जस्ट रिमेम्बर दिस स्टेटमेन्ट, तपाईलाई धेरै राम्रो होला। र तपाईको यो तपाईलाई मात्रै हैन, व्यक्तिलाई मात्र हैन, संस्थालाई पनि है। वित्तीय अनुशासनको संस्कृति छिटो विकास गरी लागू गर्ने, ढिलो नगर्ने, एक दिन पनि ढिलो नगर्ने, चाहे संस्था होस् चाहे व्यक्ति होस्। छिटो सुरुवात गर्दा गल्तीबाट सिक्न, प्रयोग गर्ने समय प्राप्त हुने हुँदा वित्तीय अनुशासन चाँडै कायम हुन्छ। तपाईले अपोइन्टमेन्ट लेटर लिएकै दिन स्टार्ट गर्नु हो भने ल बिग्रेछ, तपाईले केही बिगार्नु भएछ भने सप्रिने टाइम छ नि त। अब बैंकको जागिर जम्मा 30 वर्षको हुन्छ, अब 25औं वर्षमा गएर वित्तीय योजना बनाएर काम लाग्ला, चाहेर पनि तपाई यसको एक्जिक्युसन गर्न सक्नुहुन्छ समयमै। यसलाई अन टाइम समयमै यो कल्चर विकास गर्ने, चाहे व्यक्तिले होस्, चाहे परिवारले होस्, चाहे संस्थाले होस्, चाहे बैंकले होस्। छिटो सुरुवात गर्दा गल्तीबाट सिक्न, प्रयोग गर्ने समय प्राप्त हुने हुँदा वित्तीय अनुशासन चाँडै कायम हुन्छ। तपाई 20-21 वर्षकै उमेरमा या 18-19 वर्षकै योजना उमेरमा सानै पदमा जागिर खाए पनि यदि तपाईले फ्रम द फर्स्ट डे वित्तीय अनुशासनको पालना गर्न थाल्नु भने तपाईको वित्तीय रूपमा तपाईको जीवन समृद्ध हुन्छ। यसमा दुई मतै छैन, चाहे तपाईको पद 3 तहको होस् 4 तहको होस्। त्यस्तै अर्को एउटा के रहेछ त, तपाईले फर्स्टमा फाइनान्शियल कल्चरको विकास गर्नु पर्यो, आफूमा, आफ्नो परिवारमा, आफ्नो संस्थानमा। त्यस्तै प्रक्रिया निर्धारण गर्ने, उत्तरदायी बनाउने र कार्य प्रक्रिया अनुरूप भए नभएको निश्चित गर्ने। अब यो अर्गनाइजेसनमा हो, व्यक्तिलाई पनि हुन्छ। खर्च गर्ने प्रक्रिया के हो कि तपाईको त्यो निर्धारण गर्ने। अब खर्च गर्ने भनेर सोझै जसले मन लाग्यो त्यसले बजारमा गएर दनादन कम्प्युटर टेबल कुर्सी किनेर ल्याउने हो त बैंकमा? त्यसको प्रक्रिया हुन्छ नि, यसरी गर्ने, कोटेसन लिने, रेट बढाबढ गर्ने, अनेक छन् नि प्रक्रिया। त्यो प्रक्रिया पहिला निर्धारण गर्ने। कुनै चीज किन्नु पर्यो भने कुन प्रक्रियाबाट तपाईले किन्ने हो, हैन? त्यस्तै गरी त्यो किन्ने मान्छेलाई उत्तरदायी बनाउनु पर्यो। तपाईले उत्तरदायी बनाउनु भएन भने एट द रेट अफ 10% त चलेको रेट हो। यो फर्निचर फिक्सचर किन्दाखेरि, कम्प्युटर किन्दा खाइदिन्छन् 10% त। 10% खाएको होइन नेपालमा, मैले क्लियर भनिदिए। बुझ्नुभयो नि? भनेको के भने मैले 10 लाख रुपैयाँको फर्निचर किने भने आजको नेपालको वास्तविकता के हो भने 1 लाख रुपैयाँ मैले कमिसन पाउँछु एट द रेट अफ 10% भने त्यसलाई कन्ट्रोल गर्नु पर्यो नि। अब कन्ट्रोल गर्नु भएन भने 50% खाइदिन्छ। फर्निचर ल्यायो, 1 महिनामा पनि चल्दैन, कुचुक्क कुर्सी भाँचिन्छ, कुचुक्क टेबल भाँचिन्छ, स्टोर बेल दराजको लक बिग्रिन्छ 15 दिनमा। यो कृषि विकास बैंक, नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकको ठुलो रोग हो भाइ बहिनी। त्यसका लागि के चाहियो त? उत्तरदायी बनाउनु पर्यो। तपाईले किनेको हो नि, के गरेर किन्नु, कुन पसलमा किन्नु, उसले जवाफदेही बनाउनु पर्यो, उत्तरदायी बनाउनु पर्यो। तब मात्र यो कन्ट्रोल हुन्छ। नत्र भने हिजो नै मैले भने नगद देख्न साथ मान्छेले बेइमानी गर्ने सम्भावना बढी हुन्छ भनेर मैले पटक पटक सम्झाएको थिएँ। पैसा देख्न साथ के हुन्छ, यदि उसलाई उत्तरदायी बनाइएन भने धेरै मान्छे डेभिएट भइहाल्छ। उत्तरदायी बनाउने र कार्य चाहिँ प्रक्रिया अनुसार भए नभएको निश्चित गर्ने। त्यो प्रोसेस अनुसार भयो कि भएन। अलि ठुल्ठुलो पसलहरुमा हजुरहरुले देख्नुभएको छ नि, जस्तै कपडै पसलमा जानुस्, ठुलो पसलमा कपडा देखाएर दिने एउटा मान्छे हुन्छ, क्याश लिने अर्को मान्छे हुन्छ, रसिद काट्ने अर्कै मान्छे हुन्छ। किन? कन्ट्रोल गर्न गयो। कपडा बेच्ने पनि उही, नगद बनाउने पनि, नगद लिने पनि उही, बिल काट्ने पनि उही भने खाइदिन्छ। किन? कपडा दिने मान्छेले पैसा छुनै पाउँदैन, बिल काट्ने मान्छेले पैसा छुनै पाउँदैन, पैसा बोक्ने अर्कै हुन्छ। अनि त्यो पैसा कोसँग मिल्नुपर्छ त? बिलसँग मिल्नुपर्छ, कपडाको बेचेको थानसँग मिल्नुपर्छ। अनि के हुन्छ? कन्ट्रोल हुन्छ। त्यसलाई भन्छ तपाईको चाहिँ नि कार्य चाहिँ प्रक्रिया अनुरूप भए नभएको निश्चित गर्ने। त्यसका लागि हामी अडिट गर्न सक्छौं, इन्टरनल अडिट हुन्छ, चेकिङ गर्न सक्छौं, हैन? यो दोस्रो। तेस्रो, अब बैंकतिर जाँदैछौँ है हामी। तपाईलाई व्यक्तिको रिफरेन्स दिँदै म बैंकतिर जान्छु। सबै विभाग तथा कार्यालयहरुमा वित्तीय अनुशासनलाई दैनिक कार्यको अभिन्न अंग बनाउने, सबै युनिटहरुमा। खाली वित्त विभागको मात्रै आशा गरेर बस्यो भने वित्तीय अनुशासन कायम हुँदैन।
सबै विभाग तथा कार्यालयहरूमा वित्तीय अनुशासनलाई दैनिक कार्यको अभिन्न अङ्ग बनाउने र वित्तीय अनुशासन कायम गर्न वित्त विभागको मात्र भर नपर्ने। सामान्यतया कसले हेर्छ त? वित्त सम्बन्धी काम वित्त विभागले हेर्छ ब्याङ्कमा, त्यसको मात्रै भर पर्नु भएन। एचआरले पनि कहाँ तपाईको सेभ हुन्छ त्यो हेर्नु पर्यो, क्रेडिटले पनि कसरी खर्च जोगाउन सकिन्छ त्यो हेर्नु पर्यो, डिपोजिट विभागले पनि डिपार्टमेन्टले पनि कहाँ खर्च जोगाउन सक्छ त्यो हेर्नु पर्यो। पंखा बढी चलेको छ भने कार्यालय समय सकिसकेपछि त्यो गार्डले पिउनले पनि पंखा निभाइदिनु पर्यो, बिजुली निभाइदिनु पर्यो। यसरी सबै फ्रम टप टु बटम यदि वित्तीय अनुशासन कायम गर्ने हो भने तलदेखि माथिका सम्पूर्ण व्यक्ति र सम्पूर्ण युनिटहरूले एकै किसिमले काम गर्यो भने मात्रै हाम्रो वित्तीय लक्ष्य प्राप्त हुन्छ। उदाहरणका लागि मान्नुस्, अब रघुनन्दनजीको वित्तीय लक्ष्यकै कुरा गरौँ अघिको। अब रघुनन्दनजी बिचरा मरेर गर्नुहुन्छ एकछिनलाई है, तर के भयो अरूको वित्तीय अनुशासन छैन। रघुनन्दनजीको श्रीमती बजार गयो भने 2000 को सामान किन्न गएपछि 6000 को बोकेर आउनुहुन्छ। रघुनन्दनजीका बच्चा बच्ची चाहिँ भए नभएको फुर्मासी गर्छन्, अनि रघुनन्दनजीको घरमा चाहिँ मान्छे नहुँदा पनि बिजुली बत्ती बलिराख्छ, खानेपानीको धाराबाट पानी चुहे गर्छ। अब रघुनन्दनजी जति मरे पनि उहाँको लक्ष्य पुरा हुँदैन। भन्नुको मतलब फाइनान्सियल गोल प्राप्त गर्न एउटा व्यक्ति या एउटा संस्था या एउटा अफिसले गरेर हुँदैन, सम्पूर्ण अफिसले फ्रम बटम टु टप। पिउन गार्डले पनि धेरै कुरा तपाईलाई बचाइदिन सक्छ। कोही पिउन गार्ड राम्रा छन् भने स्टाफ गइसकेपछि बत्ती पंखा यस्तो निभाइदिन्छन् हैन, वेस्टेज हुन थाल्यो त्यसलाई रोकिदिन्छन्। अब कोही पिउन गार्ड सरकारी त हो नि भन्छन्, विशेष गरी सरकारी अफिसमा र सरकारी ब्याङ्कमा। सरकारको त हो भन्छन् रातभरि पंखा चलिरहेछ, मान्छे कोही पनि छैन, रातभरि एसी चल्छ, मान्छे कोही छैन। त सबैले के सबै विभाग तथा कार्यालयहरूमा वित्तीय अनुशासनलाई दैनिक कार्यको अभिन्न अङ्ग बनाउने र वित्तीय अनुशासन कायम गर्न वित्त विभागको मात्र भर नपर्ने। त्यस्तै चौथो नम्बर के हो, दैनिक निर्णय प्रक्रियामा वित्तीय अनुशासनलाई सबैले ध्यान दिनु। जति पनि तपाईँ निर्णय गर्नुहुन्छ नि, यो व्यक्तिलाई पनि काम लाग्छ, संस्थालाई पनि। त्यसमा चाहिँ वित्तीय अनुशासनको सबैले पालना गर्ने, सबै विभागले, सबै शाखाले, सबै कर्मचारीले, घरमा आउने सबै परिवारले पालना। त्यस्तै वित्तीय अनुशासन कायम गर्ने विषयमा बैंकभित्र र बाहिरका विशेषज्ञहरूको परामर्श लिन पनि सकिन्छ। यदि बैंक हो तपाईलाई आफै थाहा भएन भने बैंकभित्र नै पनि विज्ञ हुन सक्छ, बैंक बाहिरका विज्ञ हुन सक्छन्, उहाँहरूको परामर्श लिनुभयो भने यो वित्तीय अनुशासन कायम हुन सक्छ। त्यस्तै अब भन्नै परेन, वित्तीय योजना अनुसार कार्य सञ्चालन गर्ने। सबभन्दा ठुलो कुरा के हो? वित्तीय योजना। वित्तीय योजना भनेको के हो रे? बजेट। बजेट भन्दा दायाँ बायाँ नजाने गर्नुभयो भने वित्तीय अनुशासन या वित्तीय अनुशासनको नियन्त्रण यो सबैको एउटा ठुलो टुल छ बजेट। बजेट भनेको प्लान हो, फाइनान्सियल प्लान हो, त्यो एउटा ब्लुप्रिन्ट हो। त्यसै अनुसार चल्नुस्, तपाईको वित्तीय अनुशासन पनि कायम हुन्छ र के तपाईको वित्तीय जुन अब्जेक्टिभ छ, गोल छ, त्यो पनि प्राप्त हुन्छ। ठीक छ? यो रहेछ अब वित्तीय अनुशासन कसरी कायम गर्ने, वित्तीय लक्ष्य कसरी प्राप्त गर्ने भन्ने केही टिप्स जो कि फाइनान्सका विद्वानहरूले फाइनान्सको किताबमा लेखेर हामीलाई दिएका छन्। ठीक छ? त्यसैको नेपाली अनुवाद गरेको मात्रै हो मैले। अब अर्को, अब वित्तीय अनुशासनको महत्त्व र फाइदा अब भाइ बहिनीहरूलाई भन्नै पर्दैन, कैयौं बुँदा त कण्ठै भइसक्यो। हजुर के महत्त्व र फाइदा रहेछ त? महत्त्व भने पनि त्यही हो, फाइदा भने पनि त्यही हो नि। फेरि यो त महत्त्व मात्रै हो, यो त फाइदा मात्रै हो नभन्नु होला। महत्त्व मात्रै आयो भने यिनै पोइन्ट लेख्ने, फाइदा भन्यो भने यिनै पोइन्ट लेख्ने, महत्त्व र फाइदा भन्यो भने यिनै पोइन्ट लेख्ने, सजिलोको लागि है। अब यो फाइदा योजना भन्दा बाहिरको खर्च हुँदैन। यदि तपाईँ वित्तीय अनुशासन पालना गर्नुहुन्छ भने जे तपाईँको प्लानमा छ त्यति मात्रै खर्च हुन्छ, प्लान भन्दा बाहिर खर्च हुँदैन। प्लान भनेको व्यक्तिगत लेभलमा मेरो प्लान एउटा बाल्टी मात्रै किन्ने थियो, मेरो स्ट्रङ योजना थियो, मैले बाल्टी मात्रै किन्छु। त अब यदि मैले त्यसको पालना गरिनँ भने बाल्टी पनि किन्छु, कुचो पनि किन्छु, डस्टबिन पनि किन्छु, सबै किन्न थाल्छु। यदि योजना अनुसार चल्यौँ भने वित्तीय अनुशासन पनि पालना हुन्छ, वित्तीय कन्ट्रोल पनि हुन्छ, योजना भन्दा बाहिरको खर्च हुँदैन। त्यस्तै
कच्चा पदार्थ र अन्य सरसामानको उचित मात्रा मात्र रहने, बढी भन्दा बढी उपयोग हुने, चाहिएको जति मात्र मौजदात रहने। कुनै पनि अफिसमा जति सामान चाहिने हो त्यति लिने के, अनावश्यक 2 महिना पछिको लागि किन लिने भने कि हामी नेपालीको ठुलो यो कमजोरी छ है भाइ बहिनी। अहिले तपाईको त छैन होला, कतिपय भाइ बहिनीको होला पनि, यो धेरै बुवा आमा जसका उदार छन् त्यो होला। यो आफै सोच्नुस्। जस्तै तपाईहरु स्टुडेन्ट हो नि, तपाईलाई कति चाहिएला कपडा एकछिनलाई मान्नुस्। काठमाडौँको ठाउँ हो, जाडो ठाउँ छ, कम्तीमा 2टा ज्याकेट त चाहियो कम्तीमा, किनभने एउटा धुँदा अर्को त चाहियो नि। 2टा ज्याकेट चाहियो होला, 2-3 जोर पेन्ट सर्ट चाहियो होला, 2 जोर कम्तीमा जुत्ता चाहियो होला, टोपीहरू चाहियो होला। त्यो त तपाईको आवश्यकता हो, त्यो नभए तपाई बाँच्न सक्नुहुन्न। तर कति भाइ बहिनीको 10 जोर होला, 10 वटा ज्याकेट पनि हुने भाइ बहिनी पक्का छन् यिनै 208 जना मध्ये। त्यो अनावश्यक कुरा हो। त्यो ज्याकेट बिचराले मौकै पाउँदैन लाउने, किन त्यसलाई पहिला पैसा खर्च गरेर राख्ने? 2टा ज्याकेट मध्ये एउटा फाट्यो भने अनि अर्को किन्नुस्। उदाहरणको लागि है, फेरि मैले तपाईहरुको पर्सनल एरियामा इन्टरभेन गरे हैन, मैले खाली यहाँ फाइनान्सको कुरा मात्रै सिके। अनावश्यक चीज थुप्रिन्छ के हाम्रो घरमा व्यक्तिगत लेभलमा, र कम्पनीमा पनि त्यही हो, बैंकमा पनि त्यही हो। तपाईलाई चाहिने जस्तै राष्ट्रिय वाणिज्य बैंकमा हुन्छ, मैले प्रत्यक्ष देखेको। तपाईलाई चाहिने थियो भौचर 1 वर्षमा 1 करोड प्रति, तपाईले छाप्नु हो 5 करोड प्रति, र त्यसको मूल्य लाग्यो कति? 1 करोड रुपैयाँ लाग्यो। म उदाहरण दिँदैछु, यो रियल उदाहरण पनि हो, खाली मूल्य मात्रै यो रियल हैन है। तपाईलाई 1 वर्षमा चाहिने भौचर थियो, जम्मा भौचर, यो रियल उदाहरण हो, 1 करोड प्रति। तपाईले छपाउनु भयो 5 करोड प्रति। के भनेर छपाउनु भयो? पटक पटक लफडा भइराख्छ, बरु एकैचोटी छपाइदिउ न। शाखाहरू मागेको मागे गर्छन्, भौचर छैन भनेर कति 4-5 वर्षमा प्रयोग हुन्छ, एकैचोटी गरिदिउँ सर, कन्भिन्स गर्छ। त्यसको पछाडि लजिक छ हेर्नुस्, धेरै छपायो भने धेरै कमिसन आउँछ। कुरो बुझ्नुभयो नि? अब यसलाई म बढी व्याख्या गर्दिनँ, तर म के भन्दैछु भने यो रियल उदाहरण। अब राष्ट्रिय वाणिज्य बैंकलाई चाहिने थियो 1 करोड प्रति, उहाँले छपाउनु भयो 5 करोड प्रति, अनि 1 वर्षपछि राष्ट्र बैंकले त्यो मोडलको भौचर हटाउनुस् भन्थ्यो। यो रियल उदाहरण, रियल उदाहरण। अनि त्यो 4 करोड प्रति जलाउनु पर्यो, 75 लाख रुपैयाँ तपाईको गयो। रियल उदाहरण। त्यस्तै अर्को पनि रियल उदाहरण छ। तपाई वर्षभरि चाहिने चेक थियो मान्नुस् 1 लाख थान, यो भएको छ राष्ट्रिय वाणिज्य बैंक, तपाईले छपाउनु भयो 5 लाख थान, अनि के भयो? 1 वर्षपछि एमआरआईसी वाला चेक प्रयोग गर्नुस् भन्यो राष्ट्र बैंकले। अहिले त्यो सामान्य चेक पहिला 4-5 वर्ष अगाडि जस्तो गर्न पाइँदैन नि, एमआरआईसी वाला, रेखा वाला। अनि त्यो 4 लाख कपी चेक पनि गयो। भनेको जति आवश्यक छ त्यति सामान किन्न यो वित्तीय अनुशासनले तपाईलाई फाइदा गर्छ। यसको महत्त्व त्यो छ। तपाईहरुले कतिले पढ्नु भयो होला, एउटा इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम हुन्छ भाइ बहिनी हो फाइनान्समा। कसैले फाइनान्स पढ्नु भएको छ नि, यो मैले भने भने तपाईलाई झलझल्ती याद आउँछ। एउटा हुन्छ इओक्यू भन्ने, इकोनोमिक अर्डर क्वान्टिटी भन्ने एउटा टुल हो, त्यो त्यसको म व्याख्या गर्दिन। अर्को टुल हुन्छ जस्ट इन टाइम, जिट भन्ने। त्यो भनेको के भने जति सामान जुन बेला चाहिने हो त्यो बेला ल्याउनुस् के, यदि तत्काल पाइने छ भने। अब दुर्गममा नपाइन सक्छ के। अब काठमाडौँ जस्तो ठुल्ठुलो सहरमा त तपाईलाई चाहिएकै बेला चाहिएकै सामान किन्न सक्नुहुन्छ नि त। मान्नुस् र मेटेरियल रहेछ, एकछिनलाई पूजा ओली बहिनीको एउटा गार्मेन्ट, सानो सानो गार्मेन्ट कम्पनी रहेछ, जस्ट फर एक्जाम्पल है। त उहाँलाई के रहेछ भने प्रति महिना चाहिँ उहाँलाई 5 लाख रुपैयाँको कपडा चाहिँदो रहेछ। अनि त्यो कपडाको आधारमा विभिन्न ड्रेसहरू, कपडाहरू सिलाएर उहाँले बेच्नु हुँदो रहेछ, उदाहरणका लागि हैन। 5 लाख रुपैयाँको चाहिँदो रहेछ। उहाँको कम्पनी यदि काठमाडौँमा छ भने 1 महिनाको लागि किन्दा भइगयो नि 5 लाखको। 12 60 लाखको किन किन्ने भन्दा के अब के हुन्छ त्यसले? 12 60 लाखको 1 वर्षलाई ग्वाममै किन्नु हो भने एउटा फाइदा त के होला भने त्यसको मूल्य बढ्यो भने उहाँलाई फाइदा होला, त्यो अर्कै कुरा हो। यदि मूल्य एज इट इज रह्यो या मूल्य घट्यो भने उहाँलाई ठुलो हानि हुन्छ। मूल्य एज इट इज रह्यो भने पनि हानि हुन्छ, किनभने
55 लाख रुपियाँ उहाँले बैंकबाट निकाल्नुहुन्छ, त्यसको ब्याज तिर्नुपर्छ नि। जबकि त्यो चाहिँ 12 महिना 5-5 लाखको टेलिफोन गर्न साथ बहिनीको कम्पनीमा आइपुग्छ यदि काठमाडौँमा हो भने। यसको ठुलो महत्त्व छ। यसलाई चाहिँ इन्भेन्ट्री म्यानेजमेन्ट भन्छन् भाइ बहिनी हो, त्यहाँबाट आएको हो यो फाइनान्समा। यो चाहिँ कन्सेप्ट जिटको हो, जस्ट इन टाइम। जतिखेर तपाईँलाई आवश्यक पर्छ त्यतिखेर तपाईँलाई चाहिने र मेटेरियल खरिद गर्नुभयो भने तपाईँले ठुलो खर्चको बचत गर्नुहुन्छ। र त्यो के कारणले हुन्छ? जब तपाईँसँग वित्तीय योजना छ, जब तपाईँसँग वित्तीय अनुशासन छ, त्यसबाट मात्र यो कुरा प्राप्त हुन सक्छ। यदि तपाईँको योजना नै छैन, लक्ष्य छैन भने यो कुरा प्राप्त हुँदैन। यो अर्को के रहेछ? वित्तीय अनुशासनको अर्को फाइदा रहेछ। त्यस्तै सकारात्मक नगद प्रवाह कायम हुन्छ, क्याश फ्लो, पोजिटिभ क्याश फ्लो कायम हुन्छ। तपाईँको क्याश फ्लो भनेको के हो? म जस्ट सम्झाएर अगाडि भने 3वटा एक्टिभिटीबाट क्याश फ्लो हुन्छ। अपरेटिङ एक्टिभिटी, फाइनान्सिङ एक्टिभिटी र अर्को के अरे इन्भेस्टिङ एक्टिभिटीबाट। सबभन्दा हुनुपर्ने एक्टिभिटी के हो? अपरेटिङ एक्टिभिटी। क्याश फ्लो भनेको के हो? क्याश इनफ्लो माइनस क्याश आउटफ्लो बराबर नेट क्याश फ्लो। अब अघि भने जस्तो पूजा बहिनीकै केसमा लिनुहुन्छ भने यदि उहाँले महिने पछि 5-5 लाख रुपियाँको मात्रै कपडा किन्नुभयो भने के होला? क्याश इनफ्लो माइनस क्याश आउटफ्लो पोजिटिभ हुने सम्भावना बढी छ। तर पहिलो महिनामै 12 महिनाको लागि 60 लाखको कपडा किन्नु भने के होला? उहाँको बिक्री 60 लाख हुँदैन। मान्नुहोस् उहाँको बिक्री रहेछ 15 लाख महिनाको, 5 लाखको कपडाबाट उहाँ 15 लाखको बिक्री गर्नुहुँदो रहेछ मान्नुहोस्। त अब के होला त? 15 लाख माइनस 60 लाख बराबर माइनस क्याश फ्लो 45 लाख। तर अघि भने जस्तो 5-5 लाखको मात्रै किन्नु भने के होला? 15 लाख माइनस 5 लाख बराबर 10 लाख पोजिटिभ क्याश फ्लो। नगद प्रवाहको पनि व्यवसायमा ठुलो महत्त्व हुन्छ। बैंकमा त झन् धेरै ठुलो महत्त्व हुन्छ, किनभने तपाईँलाई मैले भनिसकेको छु लिक्विडिटी म्यानेजमेन्ट चाहिँ बैंकको एउटा मेजर एरिया अफ म्यानेजमेन्ट हो। यदि तपाईँ बैंकमा काम गरेर लिक्विडिटी म्यानेजमेन्ट गर्न सक्नु भएन भने तपाईँले अरू केही म्यानेजै गर्नु पर्दैन, किनभने तपाईँको बैंक बन्द भइहाल्छ। यो व्यवसाय केमा आधारित छ त? क्याश फ्लोमा, नगद उपलब्धतामा आधारित छ। नगद चेक तपाईँले पेमेन्ट दिन सक्नु भने भोलिपल्ट मान्छे तपाईँको बैंकमा खाता बन्द गर्न लाइन लाग्छ। त्यसैले यसले के गर्छ त? सकारात्मक नगद प्रवाह कायम हुन्छ। त्यस्तै अर्को लक्ष्य प्राप्तिलाई सहज भनिसके हाम्रो रघुनन्दन भाइको उदाहरण दिँदै, यसले लक्ष्य प्राप्तिलाई सहज बनाउँदो रहेछ। प्रभावकारितामा वृद्धि, इफिसियन्सी र इफेक्टिभनेसमा चाहिँ के हुन्छ? वृद्धि हुन्छ। ठिक छ। त्यस्तै प्रभावकारी सौदाबाजी गर्ने गुणको विकास। यदि तपाईँ यी कुरा दिमागमा राख्नु भने भोलिबाटै तपाईँ गर्न थाल्नुहुन्छ। 2 पैसा घटाउनलाई तपाईँ चाहिँ एकदम बार्गेनिङ गर्न थाल्नुहुन्छ। सजिलो पैसा छ भने हु बार्गेन्स मतलबै छैन। जति भनेको छ त्यति बुवाले पठाइदिएछ भने पसलमा जानुभयो 1500 भन्यो जुत्तालाई 1500 फालिदिएर आउनु, 2000 ज्याकेटलाई भन्यो 2000 फालिदिएर आउनु। होइन यसमा केही न केही त कमी होला नि साहुजी भनेर एक शब्द तपाईँले बोल्न साथ 100 रुपियाँ त घट्ला नि, 50 रुपियाँ घट्छ ल। आई एम अलमोस्ट स्योर यदि 2000 भन्यो भने मान्छेले के भन्छन्? 2000लाई पसलले 2100 भनिराखेको हुन्छ। उसलाई थाहा छ तपाईँले घटाउनुहुन्छ भनेर, घटायो भने 100 रुपियाँ घटाइदिउँला, 2000मा भिडाउँला भन्ने उसले पहिले नै सोचेको हुन्छ। तर कति मान्छे के गरिदिन्छन्? 2100 भन्यो स्वाट 2100 निकाल्यो दियो। अब कति मान्छे के भन्छन्? हा के 2100 भन्नु आयो साहुजी, यो त 1500-1600मा पाइने चिज हो, अस्ति उतातिर 1500-1600मा दिँदै थियो भन्ने खालका पनि हुन्छ। कोही कस्ता हुन्छन् अलि लाज मान्ने खालका, अब 2100 नभन्नु, मसँग छुट्टा पनि छैन, 2000 लिनु भन्छन्। ए बाबा उसको मूल्यै 2000 हो कि तपाईँलाई बढाएको हो 100 रुपियाँ त। यदि तपाईँसँग त्यस्तो प्लान छ, भिजन छ, तपाईँसँग डिसिप्लिन छ, यो कुराको ज्ञान छ भने के गर्नुहुन्छ तपाईँ? तपाईँको बार्गेनिङ गर्ने क्यापासिटी पनि बढेर जान्छ। यो पनि ठुलो कला हो भाइ बहिनी हो। बार्गेनिङ कला बिना बार्गेनिङ गर्नु भने फेरि फ्लप हुनुहुन्छ नि। कला बिना उसको परल मूल्य नै 1500 छ, 500 मा दिनुस् भन्यो भने बौला आयो भन्ला नि। त के भयो? कम्तीमा तपाईँले 2000 को बार्गेनिङ गर्नु भने 50 रुपियाँ 100 रुपियाँ त तपाईँलाई आउँछ नि।
50 रुपैयाँ 100 रुपैयाँ कमाउन पनि ठुलो मेहनत परे हुन्छ नि। अब तपाईहरुलाई त के कतिको थाहा छ, प्र्याक्टिकली तपाईको बुवा आमालाई थाहा छ 50 रुपैयाँ 100 रुपैयाँ कमाउन कति गाह्रो हुन्छ। र यस्तै 50 रुपैयाँ 100 रुपैयाँको बचतले हजारौं रुपैयाँ बचत हुन्छ वर्षभरिमा। त यो के भयो, वित्तीय अनुशासनको अर्को महत्त्व के रहेछ या फाइदा, प्रभावकारी सौदाबाजी गर्ने गुणको विकास भनेको तपाईहरुलाई यदि यो आइडिया भयो, तपाईसँग फाइनान्शियल प्लान भयो, तपाईसँग फाइनान्शियल डिसिप्लिन भयो भने तपाई अटोमेटिक गजबको सौदागर, हिन्दीमा सौदागर भन्छन् यसलाई, नेपालीमा हामी सौदाबाजी भन्छौं, सौदाबाजी या अंग्रेजीमा बार्गेनिङ गर्ने क्षमताको विकास हुन्छ। र यति हो भाइ बहिनी हो, यो यति हो, तर यो भयानक महत्त्वपूर्ण छ तपाईको जाँचका लागि पनि र के तपाईको दैनिक जीवनका लागि पनि। यति अब यो पढ्नु हो भने तपाईले, मैले यहाँ क्लासमा भनेको तपाईलाई झलझल्ती याद आउँछ र तपाईले सजिलै तपाईको दिमागमा राख्न सक्नुहुन्छ र मलाई आशा छ सजिलै तपाईले आफ्नै भाषामा पनि यसको उत्तर लेख्न सक्नुहुन्छ। अब धेरै भाइ बहिनीले पटक पटक सोधेको, पढ्नु न पढ्नु, पछि म भन्छु, त्यहाँ चाहिँ टपिक आउँछ, यो अलग्गै टपिक हो, अहिले भ्याइँदैन भाइ बहिनी, टाइम लाग्छ, अहिले 1 मिनेटमा भनेर यो सकिने विषय होइन भनेर मैले तपाईहरुलाई रोकेको। वित्तीय समावेशीकरण जसलाई अंग्रेजीमा फाइनान्शियल इन्क्लुजन भन्छन्, वित्तीय साक्षरता जसलाई अंग्रेजीमा फाइनान्शियल लिटरेसी भन्छन्, र सोमा प्रविधिको प्रयोग भन्ने पनि छ। वित्तीय समावेशीकरण र वित्तीय साक्षरता त राष्ट्रिय वाणिज्य बैंकमा पनि छ, यस्तै गरी वित्तीय समावेशीकरण वित्तीय साक्षरता। तर मलाई लाग्छ उसमा कृषि विकास बैंकमा सोमा प्रविधिको प्रयोग भनेर पनि पुच्छर झुन्डाइदिएछ कृषि विकास बैंकको कोर्समा। तपाईको जे सिलेबस छ त्यही अनुसार हामी गइरहेका छौं। अब वित्तीय समावेशीकरण, वित्तीय साक्षरता र सोमा प्रविधिको प्रयोग भन्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा कन्सेप्ट एकदम क्लियर गरिदिएर गएँ भने यो तपाईहरुलाई कुनै गाह्रो विषय छैन, बडा इन्ट्रेस्टिङ छ। पहिला म तपाईहरुलाई वित्तीय समावेशीकरण भनेको के हो भन्ने कुरा सम्झाउँ र त्यो भन्दा पनि अगाडि तपाईहरुलाई मैले भनिसकेको एउटा कुरा सम्झाउँछु। वित्तीय प्रणाली हुन्छ नि देशको, मैले सुरुमै तपाईहरुलाई सम्झाएको छु, कतिको याद छ तपाईहरुलाई। वित्तीय प्रणाली भनेको के हो त भनेर मैले सम्झाएको छु। वित्तीय प्रणाली भनेको नेपालमा भन्नुहुन्छ भने नेपाल राष्ट्र बैंक, सम्पूर्ण बैंक तथा वित्तीय संस्था, गैर बैंकिङ वित्तीय संस्थाहरू जस्तो कि बीमा कम्पनी हैन, तपाईको मर्चेन्ट बैंक कम्पनीहरू, सीआईटी, इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड, यो सबै के हुन्, वित्तीय प्रणालीका अंग हुन्। यी चीजको कम्बिनेसनलाई के भन्छ, राष्ट्रको वित्तीय प्रणाली भन्छ। बैंकहरूले विभिन्न किसिमका बैंकिङ सेवा दिन्छन् भाइ बहिनी। त्यस्तै गरी मर्चेन्ट बैंकिङ कम्पनीहरूले प्राइमरी मार्केटमा विभिन्न किसिमका सेवा दिन्छन्। त्यस्तै ब्रोकर कम्पनीहरूले सेकेन्डरी मार्केटमा धेरै खालका सेवाहरू दिन्छन्। कर्मचारी सञ्चय कोषले पनि कर्मचारीहरूलाई विभिन्न सेवा दिन्छ। नागरिक लगानी कोषले पनि सञ्चयकर्ताहरूलाई विभिन्न खालका वित्तीय सेवा दिन्छ। त्यस्तै बीमा कम्पनीहरूले बीमा सम्बन्धी निर्जीवन र जीवन बीमाका सुविधाहरू दिन्छन्। यी सबैलाई के भन्छन् त, वित्तीय सुविधाहरू भनिन्छ। वित्तीय सुविधा भनेको यही हो। अब वित्तीय सुविधा भनेर कसैले सोध्यो भने भयंकर के हो नभन्नु होला। वित्तीय सुविधा अन्तर्गत के पर्दा रहेछन् त, वित्तीय संस्थाहरूले जे सुविधा दिन्छन् ती सबै के हुन्, वित्तीय सुविधा हुन्। भनेको बैंक वित्तीय संस्था हो नि, बैंकले दिने सुविधा, इन्सुरेन्स कम्पनीले दिने सुविधा, सीआईटीले दिने सुविधा, इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्डले दिने सुविधा, ब्रोकरले दिने सुविधा, मर्चेन्ट बैंकरले दिने सुविधा, यी सबै के हुन् त, वित्तीय सुविधा हुन्। के छ कि देशका सबै व्यक्तिले यी खालका वित्तीय सुविधा प्राप्त गरेका हुँदैनन्। विशेष गरी विकासशील देशमा, हाम्रो जस्तो विकासशील देशमा देशका सबै नागरिकले बैंकिङ सेवा पनि प्राप्त गरेका छैनन्, सबैले बीमा सुविधाको सेवा पनि प्राप्त गरेका छैनन्, सबैले तपाईको मर्चेन्ट बैंकिङ कम्पनीको डिम्याट खाता पनि खोलेका छैनन्, उनीहरूलाई थाहै छैन। त्यसैगरी सबैले सेकेन्डरी मार्केटमा शेयर खरिद बिक्री गरेका पनि छैनन् कि त धेरै संख्या चाहिँ यो वित्तीय प्रणालीको सेवाबाट बाहिर छ। देशको ठूलो जनसंख्या के छ, बाहिर छ।
त्यो बाहिर वित्तीय प्रणालीबाट बाहिर भएको ठूलो जनसङ्ख्यालाई वित्तीय क्षेत्रबाट प्रवाह हुने सेवाको पहुँचसम्म ल्याउने कामलाई के भन्छ? वित्तीय समावेशीकरण। बुझ्नुभयो नि? वित्तीय समावेशीकरण भनेको देशका वित्तीय सेवाबाट वञ्चित व्यक्तिहरूलाई वित्तीय सेवाको पहुँचभित्र ल्याउने जुन प्रयास गर्छ देशले, त्यसलाई के भन्छ? वित्तीय समावेशीकरण भन्छ। अब वित्तीय समावेशीकरण भएपछि के हुन्छ? सबै राष्ट्रका सबै नागरिकले वित्तीय सेवा प्राप्त गर्न सक्छन्, आफूले चाहेको वित्तीय सेवा। भनेको बैंकमा यदि उहाँहरूसँग पैसा छ भने निक्षेप राख्न सक्छन्, उहाँहरूलाई सानोतिनो या ठुलो कर्जा आवश्यक भयो भने कर्जा लिन सक्छन्, उहाँलाई जीवन बिमा गर्नु पर्यो भने जीवन बिमा गर्न सक्छन्, र उहाँलाई चाहिँ नै तपाईको आइपिओ भर्नु पर्यो भने डिम्याट खाता खोल्न सक्छन्, उहाँले शेयर खरिद बिक्री गर्नुभयो भने ब्रोकर अफिसमा जान सक्छन्। अन्तर्गतका सेवासम्मको पहुँच पुर्याउन वित्तीय साक्षरता भनेको के हो त? भनेको वित्तीय साक्षरता भनेको वित्तीय प्रणाली र वित्तीय सेवाहरूको जानकारी हुनु वित्तीय साक्षरता। तपाईलाई जानकारी नै छैन भने कसरी समावेश हुन्छ? वित्तीय प्रणाली र सोबाट प्रवाह हुने सेवाको बारेमा जानकारी हुनु के हो? साक्षरता हो, हैन? जनरल साक्षरता के हो? नेपाली लेख पढ गर्न जान्ने, सानोतिनो हिसाब गर्न जान्ने। आजकल त मोबाइल चलाउन जान्नेलाई साक्षरता भन्नाले मोबाइल चलाउन जान्ने भन्ने पनि थप्या छ रे। यो मैले अस्ति मात्रै थाहा पाएको हुँ। म एउटा रिसर्चको ट्रेनिङमा थिएँ, त्यहाँ एजुकेसन फिल्डका विद्वान पनि थिए। त मैले के सोच्थेँ भने यो तपाईको साक्षर भनेको लेख पढ गर्न जान्ने भन्ने सोच्थेँ। त त्यति मात्रै होइन रहेछ, लेख पढ गर्न पनि जान्ने, सानोतिनो जोड घटाउ गुणा भागा आफ्नो दैनिक जीवनको हिसाब पनि गर्न जान्ने, र आजकल त नयाँ डाइमेन्सन थपेछ मोबाइल चलाउन जान्ने। यदि तपाईँ आजका मितिमा मोबाइल चलाउन जान्नु भएन भने तपाईँ साक्षर होइन रे, निरक्षर हो। यो मैले अस्ति मात्रै थाहा पाएको कुरा। त जसरी हामी साक्षरता भनेको चिजलाई बुझ्छौँ, वित्तीय साक्षरता भनेको तपाईले देशमा उपलब्ध वित्तीय सेवाहरूको तपाईलाई यदि जानकारी छ भने तपाईँ वित्तीय रूपमा साक्षर हो। तपाईलाई जानकारी नै छैन, इन्सुरेन्स भनेको कुन चराको नाम हो थाहा छैन, बिमा भनेको, हैन? अनि तपाईको सीआईटीमा के हुन्छ त्यो थाहा छैन तपाईलाई, बैंकमा के हुन्छ त्यो थाहा छैन, हैन? भने तपाईँ निरक्षर हो। तपाईँ हैन, यदि जो कोही मान्छेलाई थाहा छैन भने त्यो के हो? निरक्षर हो। र अब यो मान्छे एकदम भयंकर विद्वान पढे लेखेको हुँदैमा वित्तीय रूपमा साक्षर हुन्छ भन्ने जरुरी छैन फेरि। मान्नुस् एकछिनलाई म एउटा उदाहरण दिन्छु। विशेष गरी आर्मी, पुलिस, अदालत, यसका ठुल्ठुला मान्छे, आर्मीको चिफैबाट रिटायर भएको छ, पुलिसको महानिरीक्षकबाट रिटायर भएको छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट रिटायर भएको छ। तर उहाँ के गर्नुहुन्छ? एकजना सर्वोच्च अदालतकै न्यायाधीशको म तपाईलाई रियल उदाहरण दिन्छु। उहाँको रकम चाहिँ 1 करोड रुपियाँ थियो उहाँसँग, अनि 1 करोड रुपियाँ सबै बचतमा राखेको, 2% ब्याज पाउने। अनि यो हजुर हजुर 1 करोड एकैपटक हजुरलाई खर्च हुने सम्भावना छ र? हैन, त्यस्तो त हुँदैन लम्सालजी, कहिले 5 लाख कहिले 2 लाख निकाल्छु भन्नु हो के। अनि यसो गरे कसो होला भने मैले त्यतिखेर 10% थियो। 50 लाख रुपियाँ बचत खातामै राखौँ, जे छ त्यही 50 लाख रुपियाँ राख्नु हो भने हजुरलाई 5 लाख रुपियाँ सालको आउँछ नि हजुर भनेपछि बल्ल ओहो त्यस्तो है, लौ त्यसै गर्नु। अब कोही पनि व्यक्ति पढे लेखेको सबै अरू विधामा पूर्ण छ भन्दैमा वित्तीय साक्षरै हुन्छ भन्ने पनि फेरि जरुरी छैन। वित्तीय साक्षरता भनेको के रहेछ त? वित्तीय सेवाहरूको बारेमा जानकारी हुने
र जानकारी भएर मात्र भएन, त्यो अनुसार कार्य पनि कसैले गर्छ भने त्यो के हो, वित्तीय रूपमा साक्षर। भोलि मान्नुहोस् यहाँ चाहिँ गोकुलदेवजीले मान्नुहोस् 10 लाख रुपियाँ आयो उहाँलाई, या भन्नुहोस् 25 लाख रुपियाँ आयो घर कर्जा, अहिले त 20-25 लाख आउँछ। अनि गोकुलदेवजीले सबै त्यो पैसा बचतमै राख्नु भने उहाँ जस्तो सठहरू गए, किन उहाँले खर्च गर्नु छैन भने कम्तीमा मुद्दतीमा राखे हुन्थ्यो नि त। यत्रो ब्याङ्कर भएर पनि उहाँ के हुनुभयो, वित्तीय रूपमा निरक्षर व्यक्ति जस्तै गर्नु। यिनै कुरा लेखेको छ है भाइ बहिनी। Recording in progress. के को अभियान रहेछ, वित्तीय समावेशीकरणको लागि रहेछ। खोलौं बैंक खाता अभियान, सबै स्थानीय तहमा वर्गको बैंकको शाखा स्थापना गर्ने कार्यक्रम, सहुलियत कर्जा कार्यक्रम, विपन्न वर्ग कर्जा कार्यक्रम जस्ता कार्यक्रम सञ्चालित छन् तापनि अपेक्षित परिणाम प्राप्त हुन सकेको छैन। यस्ता कार्यक्रम चाहिँ रहेछन् वित्तीय समावेशीकरणका, इन्टरभ्यूमा पनि सोधिन सक्छ। ल भन्नुस् त वित्तीय समावेशीकरणका के कार्यक्रम छन् नेपालमा भन्नु नि, यो है प्राप्त हुन सकेको छैन। वित्तीय समावेशीकरणको पहिलो शर्त वित्तीय साक्षरता। वित्तीय समावेशीकरणको लागि पहिलो चाहिने इम्पोर्टेन्ट फ्याक्टर भनेको के रहेछ त, तपाईको वित्तीय साक्षरता। जब साक्षरै छैन भने उसलाई थाहै हुँदैन अनि कसरी पहुँच बनाउँछ उसले, हैन। अब वित्तीय साक्षरता, अब वित्तीय साक्षरता भनेको के हो मैले भनिसकेको छु। वित्तीय साक्षरता भन्नाले वित्तीय बजारको सामान्य जानकारी, सो बजारमा उपलब्ध सेवाहरूको जानकारी, वित्तीय बजारको सामान्य जानकारी, सो बजारमा उपलब्ध सेवाहरूको जानकारी तथा आफूलाई आवश्यक परेको सेवा लिन सक्ने व्यक्तिको क्षमतालाई बुझिन्छ। जानकारी छ तर सेवा लिन सक्नु भएन भने तपाईँ वित्तीय साक्षर होइन। तपाईलाई आवश्यक पर्यो भने त्यो सेवा लिन, तपाईसँग पैसा हो भने डिपोजिट राख्न सक्नु पर्यो तपाईले। तपाईलाई कर्जाको आवश्यक पर्यो भने कर्जा लिन सक्नु पर्यो। तपाईलाई बिमा गर्नु पर्यो भने बिमा गर्न सक्नु पर्यो। तपाईले जानेर मात्र भयो, त्यो गर्न एक्जिक्युसन गर्न पनि सक्नु पर्यो। त्यो क्षमता हो वित्तीय साक्षरता भने। व्यक्ति साक्षर हुँदैमा, मैले अघि नै भने व्यक्ति साक्षर हुँदैमा वित्तीय रूपमा साक्षर हुन्छ भन्न सकिँदैन। त्यसैले विकसित र विकासशील दुवै देशमा वित्तीय साक्षरताका कार्यक्रम सञ्चालन गर्नु पर्दछ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो वार्षिक कार्यक्रममा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम अनिवार्य रूपमा समावेश गर्न नेपाल राष्ट्र बैंकले निर्देशन गरेको छ। तपाईहरुलाई पहिला पनि मैले यो पढाइसकेको छु, खाली एक प्याराग्राफ मात्रै छ, त्यसलाई मैले यहाँ हाल्दिएको छु। सो व्यवस्था निर्देशन नम्बर 20 मा निम्न बमोजिम गरिएको छ। यो हामी पढिसकेको विषय हो, तैपनि यहाँ नोटमा मैले हाल्दिएँ के गर्ने भन्ने। यी तीनवटा चीज गर्ने भनेको छ राष्ट्र बैंकले 20 नम्बरमा, हैन। आफ्नो वार्षिक कार्यक्रममा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम अनिवार्य रूपमा समावेश गर्ने, यो राष्ट्र बैंकको निर्देशन। त्यस्तै आफूले प्रदान गर्ने वित्तीय सेवा सुविधाका सम्बन्धमा सर्वसाधारणलाई सुसूचित गर्ने गराउने व्यवस्था गर्ने। त्यस्तै वित्तीय साक्षरता अभिवृद्धि गरी वित्तीय प्रणालीलाई सघाइ पुर्याउने खालका विज्ञापन तथा सूचनाहरूलाई प्रोत्साहित गर्ने। यति छ राष्ट्र बैंकले गरेको भने, यति हो। यसो गर्नु भनेर 20 नम्बर तपाईको चाहिँ परिपत्र 20 नम्बर के निर्देशन मा भनिदियो, काम सकियो। अहिले तल पनि छ त्यसको बारेमा। ल
अब नेपालमा वित्तीय साक्षरता सम्बन्धी कार्यको जिम्मा बैंक तथा वित्तीय संस्थालाई लगाइएको छ। अरू कसैले केही गर्दैन। सरकारले पनि गर्नु भनिदिन्छ, राष्ट्र बैंक पनि गर्नु भनेर निर्देशन गरिदिन्छ। गर्ने कसले त? बैंक तथा वित्तीय संस्था। नेपालमा वित्तीय साक्षरता सम्बन्धी कार्यको जिम्मा बैंक तथा वित्तीय संस्थालाई लगाइएको छ। अरूले खासै बजेट पनि राख्दैनन्। नेपाल सरकारको पनि बजेट छैन, राष्ट्र बैंकको पनि छैन। नेपाल सरकार र नेपाल राष्ट्र बैंकले प्रभावकारी कार्यक्रम सञ्चालन गरेका छैनन्, यो भन्न मिल्छ, किनभने छैनन् नै। र यो कार्यक्रमको लागि वार्षिक बजेटमा रकम छुट्याएको देखिँदैन। वार्षिक बजेट भनेको नेपाल सरकार खालि एक शब्द उच्चारण गरिदिने, रकम नछुट्याउने। इन्डियामा ठुलो रकम अरबौं रुपियाँमा मोदीले छुट्याएको छ, जसमा कि प्रत्येक जनता, गरिब जनताको खातामा कति 100 हो कि 500 भारु चाहिँ हालिदिने सरकारको तर्फबाट, प्रत्येक व्यक्तिको खाता खोल्ने भनेको छ। तर नेपालमा त्यस्तो छैन। नेपालमा सामाजिक उत्तरदायित्व, संस्थागत सामाजिक उत्तरदायित्वबाट चाह्यौ भने 100 रुपियाँ जम्मा गरिदिन सक्छौ भनेको छ नेपाल राष्ट्र ब्याङ्कले। नाफा गर्न स्थापित बैंक तथा वित्तीय संस्थाको मात्र भर पर्नाले यो कार्यक्रम प्रभावकारी भएको छैन। कहिलेकाहीँ तपाईँको भ्यू पनि सोधिदिन्छ, नेपालमा वित्तीय समावेशीकरण र वित्तीय साक्षरता कार्यक्रम प्रभावकारी किन नभएको होला भनेर सोध्यो भने यो पेराग्राफ याद गर्नु होला भाइ बहिनी। यसैले हो नभएको। सरकारले एक पैसा खर्च नगर्ने, राष्ट्र बैंकले खर्च नगर्ने, निर्देशन नम्बर 20 बाट गर है भनिदिने। अनि बैंक त के हुन्? नाफा कमाउनु भएका हुन्, समाजसेवा गर्न आएका संस्था त होइनन् बैंक। उनीहरू पनि यो बहाना र त्यो बहाना गर्ने, राम्रो मन लगाएर नगर्ने। त्यो भएर वित्तीय समावेशीकरण र वित्तीय साक्षरता कार्यक्रम नेपालमा सफल भएको छैन। कहिलेकाहीँ यो क्वेसन आउन सक्छ, सफल नहुनुको कारण के होला भनेर आउँछ। अर्को सब टपिक छ वित्तीय समावेशीकरणको लागि प्रविधिको प्रयोग, हैन? युज अफ टेक्नोलोजी फर फाइनान्सियल इन्क्लुसन भनेर तपाईँको सिलेबसमा छ। त्यस्तो कुरा आयो भने के हो त? यो वित्तीय समावेशीकरणका लागि सबै प्रकारका वित्तीय सेवा सबै जनतासम्म पुग्नुपर्छ। अघि नै भने वित्तीय समावेशीकरण हुने हो भने वित्तीय जुन सेवाहरू हो सबै जनतामा पुग्नु पर्यो। यी सेवा पुर्याउन ठुलो धनराशि खर्च हुन्छ, त्यतिकै पुग्दैन, ठुलो धनराशि लाग्छ। नाफा गर्न स्थापित बैंक तथा वित्तीय संस्थाहरूले नाफा नहुने क्षेत्रमा त्यस्ता सेवा विस्तार गर्न चाहँदैनन्। फेरि बैंकहरू जबरजस्ती गरेर गएका हुन् सबै स्थानीय तहमा, आफ्ना मनले गएका हुन् र होइन। जहाँ नाफा हुँदैन त्यहाँ नाक खुम्च्याइहाल्छ बैंकले, अनेक बहानाबाजी गर्नु। कहिले भूकम्प देखाउँछन्, कहिले कोरोना देखाउँछन्, कहिले केही सिस्टेमिक इरर देखाउँछन्, सकेसम्म लबिङ गर्छन् गर्नु पर्छ भनेर। के बैंक तथा वित्तीय संस्थाहरूले नाफा नहुने क्षेत्रमा यस्ता सेवा विस्तार गर्न चाहँदैन, जसको कारण वित्तीय समावेशीकरणका कार्यक्रम प्रभावकारी हुँदैन। सरकारले पनि सीमित साधनको कारण यसमा चाहे जति रकम लगानी गर्न सक्दैन। अब सोझै सरकारलाई गाली पनि गर्नु भएन, एक शब्द सरकारको पक्षमा पनि लेखिदिनु पर्यो। नेपाल सरकार आफै गरिब छ, त्यो पनि 3-4 तहका सरकार छन्, तलब भत्ता खानै पुग्दैन कि उहाँसँग पैसै छैन। त्यसले गर्दा के भयो, उहाँले चाहे जति रकम खर्च गर्न सक्नुहुन्न। बैंक के हुन्? नाफा गर्न स्थापित, नाफा नहुने ठाउँमा किन जानु भन्छन्। यस्तो अवस्थामा अब के गर्ने त? यस्तो अवस्थामा कम लागतमा प्राप्त गर्न सकिने प्रविधि तथा उपकरणको प्रयोगबाट यस कार्यक्रम सञ्चालन गरिएमा सबै व्यक्ति र स्थानसम्म वित्तीय सेवा उपलब्ध गराउँछ। अब यस्तो हो भने सस्तो प्रविधिको प्रयोग गर्नु पर्यो। नेपाल सरकार पनि धेरै खर्च गर्न नसक्ने, बैंक पनि खर्च गर्न नसक्ने भने अब के गर्नु पर्यो? उपलब्ध प्रविधिको प्रयोग गरेर वित्तीय समावेशीकरणको कार्यक्रम चलाउनु पर्यो। 1-2वटा कार्यक्रम चलेका पनि छन्। नेपालमा हाल उपलब्ध यस्ता प्रविधि र सेवा निम्नानुसार छन्। नेपालमा के रहेछन् त? वित्तीय समावेशीकरण सम्बन्धी सेवा हेर्नुहोस्, एउटा रहेछ शाखा रहित ब्याङ्किङ। भाइ बहिनी, यो एउटा प्रविधि हो, शाखा रहित ब्याङ्किङ। मैले भनि पनि सकेको छु। एउटा चाहिँ इलेक्ट्रोनिक डिभाइस हुन्छ, एउटा एजेन्ट बनाउने, शाखा खोल्न नसकिने ठाउँमा पनि यो मेसिनको प्रयोगले सानोतिनो ब्याङ्किङ कारोबार गर्न सकिन्छ। त्यो एउटा प्रविधि रहेछ, जसको हामीले कृषि विकास ब्याङ्कका प्रोडक्टहरूमा पनि छलफल गरिसकेका छौँ। त्यसैले मैले अब बढी छलफल गरिनँ। एउटा प्रविधि के रहेछ त? शाखा रहित ब्याङ्किङ।
तपाईले जाँचमा के लेख्ने भन्ने यहाँ लेखिदिएकै छु मैले है। अर्को चाहिँ मोबाइल ब्याङ्किङ। मोबाइल ब्याङ्किङ पनि त सजिलो हो नि। मोबाइल र मोबाइल एप्लिकेसनको प्रयोग गरी ब्याङ्किङ सेवा प्रदान गर्न सकिन्छ। मोबाइल टावर उपलब्ध भएको स्थानमा यस्तो सेवा प्रदान गर्न सकिन्छ। यो निकै सस्तो हुन्छ। मोबाइल ब्याङ्किङ भनेको के हो त? शाखा हुनुभन्दा त मोबाइल ब्याङ्किङ त धेरै सस्तो हो नि त हैन? शाखा भने कर्मचारी चाहिन्छ, तलब भत्ता, डेस्क, कुर्सी, कम्प्युटर सबै चिज चाहिन्छ। मोबाइल ब्याङ्किङ दिनुस् चाहिँदैन। त्यस्तै माइक्रो एटिएम भन्ने हुन्छ। यो कम छ प्रयोगमा नेपालमा, यो भोलि आउला, इन्डियामा आइसकेको छ। माइक्रो एटिएम, यसको प्रयोगले सानातिना भुक्तानी सजिलै दिन सकिन्छ। माइक्रो एटिएम भनेको यहाँ जस्ता ठुल्ठुला ढुवाङ्ग्रे एटिएम हैनन् कि साना साना एटिएम, जहाँ सानो रकम राख्न सकिन्छ। 10, 5,000, 2,000, 5,000 निकाल्न सकिन्छ। यी चाहिँ नेपालमा उपलब्ध र सम्भाव्य केही चाहिँ वित्तीय समावेशीकरणमा प्रयोग गर्न सकिने तपाईको प्रविधि हुन्। ल भाइ बहिनी हो, यो चाहिँ यति भयो। अब यसका फेरि भाइ बहिनीहरूलाई फाइदा र बेफाइदा आउँछ। अब बेफाइदा लेख्दै नलेख्नुस्। यसको यो पनि बेफाइदाको कुरा होइन नि त। वित्तीय समावेशीकरणका फाइदा मात्रै हुन्छन्। फाइदा के हुन्छ? वित्तीय साक्षरताको पनि फाइदा मात्रै हुन्छ, बेफाइदा। तपाईँ साक्षर हुनुभयो भने बेफाइदा हुन्छ र? हुँदैन। के भयो? यसका फाइदाहरू के छन् हैन? महत्त्व भन्यो भने यिनै पोइन्ट हुन्। अब वित्तीय समावेशीकरणका फाइदाहरू के छन् त? अब यी फाइदा रहेछन्। व्यक्तिको मौलिक अधिकारको रक्षा। वित्तीय सेवा प्राप्त गर्नु व्यक्तिको अधिकार हो नि। देशका कुनै मान्छेले भने 5वटा कार्ड खल्तीमा बोकेर हिँड्ने, 5-5वटा खाता हुने, अनि उसमा चाहिँ करोडौं रकम खातामा हुने, कसैको चाहिँ ब्याङ्कको खातै नहुने, त के भयो? यो एउटा व्यक्तिको मौलिक अधिकारको पनि रक्षा। वित्तीय सेवा पाउनु के हो? व्यक्तिको मौलिक अधिकार। जसरी स्वास्थ्य सेवा पाउनु मौलिक अधिकार भनिन्छ नि, वित्तीय सेवा पाउनु पनि अधिकार हो। संविधानमा नलेखे पनि संविधानमा स्वास्थ्य सेवालाई त लेखेकै छ। लेखे पनि के भइरहेछ र? रोग लागे पनि सरकारीमा पाइनेवाला छैन हैन? त्यस्तै यो पनि एउटा अधिकार हो व्यक्तिको। जब तपाईँ कुनै राष्ट्रमा बस्नुहुन्छ भने तपाईले वित्तीय सेवा प्राप्त गर्नु तपाईको अधिकार। यो वित्तीय समावेशीकरणले के गर्छ त? तपाईको अधिकारको रक्षा गर्छ। वित्तीय सेवामा सबैको पहुँच हुन्छ। यदि समावेशीकरण भयो, त्यो कार्यक्रम सफल भयो भने गरिबदेखि धनीसम्म, गाउँमा बस्नेदेखि सहरमा बस्नेसम्म सबैको पहुँच हुन्छ। त्यस्तै बचत गर्न प्रोत्साहन हुन्छ। अब वित्तीय समावेशीकरण पनि छैन, बचत गर्ने ठाउँ पनि छैन, जति कमायो खायो, बचत प्रोत्साहित भयो। यसले के गर्छ त? बचत गर्न प्रोत्साहन गर्छ। त्यस्तै राष्ट्रिय उत्पादकत्वमा वृद्धि गर्छ। सबैको पहुँच भयो भने सबैले डिपोजिट गर्छ, सबैले कर्जा लिन्छ, अनि राष्ट्रको उत्पादकत्वमा के हुन्छ त? यसले वृद्धि गराउँछ। त्यस्तै कल्याणकारी राज्यको उद्देश्य परिपूर्ति गर्नमा सहयोग गर्छ हैन? यदि राज्य कल्याणकारी हो भने त्यसको उद्देश्य परिपूर्ति गर्नमा पनि वित्तीय समावेशीकरण र वित्तीय साक्षरताले के गर्छ? तपाईको सहयोग पुर्याउँछ। उद्यमशीलताको विकास हुन्छ। वित्तीय समावेशीकरण भयो, वित्त क्षेत्रमा सबैको पहुँच भयो भने के हो? मान्छेहरू उद्यमी बन्छन्, केही व्यवसाय गर्छन् हैन? उद्यमशीलताको विकास गर्छ र रोजगारीमा पनि वृद्धि गर्छ। उद्यमशीलताको विकास भयो, बचत गर्न प्रोत्साहन भयो भने के होला त? उसले केही काम गर्छ, काम गर्यो भने के होला? रोजगारीमा वृद्धि हुन्छ। यी चाहिँ वित्तीय समावेशीकरणका फाइदा हुन्। यदि देशमा वित्तीय समावेशीकरण राम्रो अवस्थामा भइदिएको भए हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जापान, अमेरिका, कोरिया त जाउन्, थुप्रै पैसा कमाउँछन्, राम्रै छ। कम्तीमा अरबमा जाने मान्छे आधै घटे पनि त धेरै कुरा हुन्थ्यो नि त। कति नै कमाउँछन्? 15-20 हजार महिनाको नेपाली। 50 डिग्री सेल्सियसमा बाहिर घाममा डोरीमा झुन्डिएर नेपाली काम गर्छ। यदि यो कुरा भइदियो भए कसैले चिया पसल खोल्थ्यो, कसैले 200वटा कुखुरा पाल्थ्यो, वित्तीय समावेशीकरण भइदिएको भए, कसैले तरकारी खेती गर्थ्यो, कसैले बाख्रा पालन गर्थ्यो, त्यति पैसा कमाउँथ्यो। तर के छ? नेपालमा वित्तीय समावेशीकरणको अवस्था नाजुक छ। त्यसै कारणले सानो पैसाको लागि पनि हाम्रा दाजुभाइ दिदीबहिनी विदेशमा जान्छन्। अमेरिका जाउन् ठिकै छ, जापान जाउन् ठिकै छ, कोरियासम्म ठिकै छ। अब साह्रै नभएर नै
खाडी मुलुकमा मलेसियामा जानु पर्यो हैन, भएको भए नेपालमै 15-20 हजार रुपियाँ कमाउन सक्ने भए जानु थिएन। त्यसको ठुलो महत्त्व छ। हाम्रो देशमा वित्तीय समावेशीकरणको अवस्था अत्यन्त निरीह छ, अत्यन्त कमजोर छ। सामान्य मान्छेले ब्याङ्कबाट कर्जा पाउँदैन भयो भने, अलि बाठो रहेछ भने सहकारीमा जाने हो, सहकारीले 20% ठोकेर लिन्छ ब्याज। त्यसैले हाम्रो देशमा के छ, वित्तीय समावेशीकरण र वित्तीय साक्षरताको अवस्था अत्यन्त नाजुक छ। अब यो भयो, हामीले धेरै कुराको छलफल गर्यौं। अब नयाँ टपिकतिर जान्छौँ हामी। आज मैले धेरै कुरा भनिसकेको छु भाइ बहिनी हो, यो इन्ट्रेस्टिङ पनि लाग्यो होला भन्ने म तपाईबाट आशा गर्छु। हामीले वित्तीय अनुशासन, तपाईको चाहिँ फाइनान्शियल डिसिप्लिनको बारेमा कुरा गर्दै थियौं। त्यस अन्तर्गत फाइनान्शियल प्लानिङ, वित्तीय नियन्त्रणका उपायहरूको कुरा गर्यौं। वित्तीय अनुशासन र त्यसको महत्त्व लामै छलफल गर्यौं र लास्टमा वित्तीय समावेशीकरण, वित्तीय साक्षरता र त्यसमा प्रयोग हुने प्रविधि र त्यसबाट राष्ट्र र व्यक्तिले प्राप्त गर्ने फाइदाको बारेमा पनि हामीले छलफल गरिसकेका छौं। अब एकछिन भाइ बहिनीहरुको च्याट लिउँ अनि म जान्छु। ग्राहकमुखी बैंकिङ सेवा, धेरै भाइ बहिनीले पहिलो दिनदेखि नै सर के हो कस्टमर सेन्ट्रिक बैंकिङ लौ न भन्दै हुन्थ्यो। अब बल्ल आज यसको पालो आयो। हामी एकदम डिटेलमा तपाईले बुझ्ने गरी हामी कुरा गर्छौं र त्यसभन्दा अगाडि एकैछिन म च्याटतिर जाउँ, किनभने हामी सान्दर्भिक टपिकबाट अर्को टपिकतिर जाँदैछौँ। त्यही कारणले म यसको च्याट लिएर अनि अगाडि बढ्छु। नोट भाइ बहिनी हो, कृषि विकास बैंकको कम्प्लिट सेट नोट आज मैले पठाइसकेको छु दिउँसो। तपाईहरुले पाउनु होला, म फोन गरिदिन्छु यो पछि म जोशीजीलाई भन्छु अनलाइनमै, तपाईकै सामनेमा पनि भन्न सक्छु। उपलब्ध हुनुभयो भने, नत्र म मोबाइलबाट पनि फोन गरेर, मलाई आशा छ भोलि दिनभरिमा तपाईहरुले पाउनुहुन्छ। यसलाई कम्प्लिट सेट बनाइदिन मात्रै ढिलो भएको हो। एक दुईवटा टपिकको नेपालीकरण गर्न बाँकी थियो, त्यही कारणले ढिलो भएको हो। कतिपय ठाउँमा हामीले सानोतिनो चेन्ज पनि गरेका छौं र त्यो चेन्ज सहितको कम्प्लिट सेट कृषि विकास बैंकको भोलि पाउनुहुन्छ भने राष्ट्रिय वाणिज्य बैंकको एक दिन अरु लाग्ला। भोलि त पाउनुहुन्न होला, पर्सि पाउनुहुन्छ है। कृषि विकास बैंकको कम्प्लिट सेट मैले आज दिउँसो पठाइसकेको छु, तपाईले पाउनुहुन्छ। ए भाइ बहिनी किन नपाउनु? आज पढेको मात्र हैन, सबै पाउँछ नि। तपाईलाई दिया छैन र कृषि बैंकको पनि दिन्छ, नेपाल बैंकको पनि दिन्छ, किनभने कम्बाइन कोर्स भनेको छौं नि त हामीले हैन, र आरबीबी ले पनि पाउँछ। मैले छुट्टा छुट्टै प्याकेज गरिदिएको छु, तपाईहरुलाई धेरै अप्ठ्यारो नहोस्। जस्तै आरबीबी को मात्रै जाँच दिन थाल्नु भने अब पुरै कृषि विकास बैंकको कहाँ पल्टाउने भनेर आरबीबी को अलग्गै सेट छ, एनबीएल को अलग्गै सेट छ र कृषि बैंकको अलग्गै सेट छ। मैले आज पठाएको छु त्यो टोटली कृषि बैंकको छ, तर त्यसमा धेरै टपिक आरबीबी का पनि छन् नि। फेरि त्यो भनेको कृषिको मात्रै हो, आरबीबी को होइन भन्ने चाहिँ हैन। तर आरबीबी को लागि पनि अलग सेट छ कि त्यो हो। म देखाउँछु वित्तीय समावेशीकरणको स्लाइड देखाउँछु भाइ बहिनी हो, एकैछिनहरु हेर्नु। हो, कस्टमर सर्भिस म्यानेजमेन्टको टुल्स एन्ड टेक्निक भनेमा मार्केटिङ टुल नै हो, मार्केटिङ टुल नै हो, एकदम ठीक हो। कसैले लेखेको छ सीता साउदले इन्टरनेट बैंकिङ हुन्न सर, इन्टरनेट बैंकिङ जमानामा भइसकेको छ। मोडर्न फंक्सन तपाई एकचोटी पहिलाको नोट त हेर्नुस्, पहिला नोट हेर्नुस् के राम्ररी पढ्नुस्। भाइ बहिनीहरु खाली सिलेबसको टपिक मात्रै हेर्नुहुन्छ कि नोट पनि हेर्नुहुन्छ? यो नोट दिएको त भइसक्यो त, झन्डै 15-16 दिन त कम्तीमा भइसक्यो। त इन्टरनेट बैंकिङको बारेमा मोडर्न फंक्सन अफ बैंकमा चाहिँ हेर्नुस् त, इन्टरनेट बैंकिङ अनि मोबाइल बैंकिङ यो सबैको व्याख्या छ त्यहाँ पनि छ। कृषि विकास बैंकको प्रोडक्टहरुमा पनि छ हैन। सीता त्यहाँ हेर्नु होला है, त्यहाँ हेरेर पनि पाउनु भएन भने चाहिँ अनि भन्नु होला। पहिला त्यहाँ हेर्नु पर्यो नि त, पहिला त्यहाँ हेर्नु होला है सीता। म देखाउँछु माथि।
यो पढाइ भइरहेको नोट चाहिँ आउँछ, मैले पठाइसकेको छु तपाईहरुलाई, भोलिसम्ममा आइहाल्ला। अब यो चाहिँ सायद इन्स्टिट्युटलाई भने होला, मलाई भने जस्तो लागेन। यो म्यानेजमेन्टको भिडियो मागेको अर्कै पठाइदिनु हो भन्नुभयो, यो सायद इन्स्टिट्युटलाई भन्नु होला। म अलि पछि सरी भुवन चौधरी बाबु, हिजो अन्तिममा देखाउँछु भने बिर्सेँ मैले, आई एम सरी। म अहिले देखाएर अगाडि बढ्छु है। आई एम सरी को भुवन चौधरी बाबु, मैले भनेको थिएँ अन्तिममा म सबै देखाउँछु भने, तर बिर्सेँ। ल अब म देखाएर मात्रै अगाडि बढ्छु। ल एकचोटि देखाएर सुरुदेखि हिजोदेखिको म बिस्तारै देखाउँछु अनि मात्रै ग्राहकमुखी ब्याङ्किङ सेवामा जान्छु है त। हिजोदेखिकै म देखाउँछु, यसैमा छ, कुनै ठुलो कुरो भए। यो फाइलको नाम मैले रिमाइनिङ टपिक भनेको छु है, रिमेनिङ टपिक भनेको छु, फेरि कन्फ्युज नहुनु होला। किनभने यी बाँकी छन् भनेर तपाईहरुको सिलेबस हेरेर तपाईहरुको प्रतिक्रिया पनि प्राप्त भइसकेपछि यो स्लाइडहरु बनाएको हुनाले यसलाई चाहिँ रिमेनिङ टपिक भनेर नाम दिएको छु मैले। त्यो अन्तर्गत चाहिँ त्यो फाइल भित्र यो सबै छ। ल हेर्नुस्, म बिस्तारै देखाउँदै छु भाइ बहिनी। सायद यो अस्तिको पनि आउँछ होला, हिजो मात्रै हैन। ब्याङ्किङ क्षेत्रमा ग्राहकको महत्व जे तपाईको सिलेबसमा छ त्यही अनुसार हुबहु अंग्रेजीमा छ तपाईको सिलेबस, मैले नेपालीमा लेखेको छु। यो चाहिँ पहिलो टपिक हो यो फाइल भित्रको। ब्याङ्किङ क्षेत्रमा ग्राहकको महत्व भन्ने के महत्व छ, ग्राहक भनेको के हो भनेर, ग्राहकको विश्लेषण कसरी गर्ने भन्ने पनि हामीले ठुलो छलफल गरेका थियौं। यो हेर्नुस्, ग्राहकको पहिचान र मूल्याङ्कन कसरी गर्ने भन्ने पनि सब टपिक छ। त्यो कसरी गर्ने, कर्जाको ग्राहकको मूल्याङ्कन कसरी गर्ने, निक्षेपको ग्राहकको मूल्याङ्कन कसरी गर्ने भनेर भाइ बहिनीलाई मैले सम्झाउने प्रयास गरेको थिएँ। अर्को चाहिँ कस्टमर सर्भिस म्यानेजमेन्ट, ग्राहक सेवा व्यवस्थापन भनेको कस्टमर सर्भिस म्यानेजमेन्ट को हामीले कुरा गरेका थियौँ। यो हिजो होइन होला, अस्ति गरेको होला यो कुरा है। म बिस्तारै देखाउँछु। त्यस्तै अर्को हामीले के गरेका थियौँ त भन्दा, ग्राहक सेवा व्यवस्थापनका प्रमुख कार्यहरू के गर्ने त भने कि अघि एउटा भाइ बहिनीले त्यहाँ च्याट बक्समा पनि सोध्दै हुनुहुन्छ, यी काम गर्ने के ग्राहक सेवा व्यवस्थापनका प्रमुख कार्य अन्तर्गत हैन, जो कि मार्केटिङ टुल अन्तर्गतकै केही कुराहरू छ। मार्केटिङका 4P 7P के पनि केही कुराहरू छ यसमा। त्यस्तै अर्को ब्याङ्किङ क्षेत्रको बजारको पहिचान भन्ने अर्को टपिक छ। को हुन सक्छ त, कहाँ छ त के ब्याङ्कको बजार, हामीले हिजो डिस्कस गरेका थियौँ। संस्थागत ग्राहक, व्यक्ति, रिटेल ग्राहक, कृषि क्षेत्र, वाणिज्य क्षेत्र, उद्योग क्षेत्र, सरकारी क्षेत्र, आयात निर्यात क्षेत्र, यही त हो नि ग्राहक ब्याङ्कका हैन। बजार पनि यही त हो नि। त्यस्तै बजार विश्लेषण कसरी गर्ने, ब्याङ्किङ क्षेत्रको बजार विश्लेषण कसरी गर्ने, मैले सर्टमा भाइ बहिनीलाई सम्झाउँछु। बजार विश्लेषण अन्तर्गत के पर्छ त, मागको अवस्था के छ, आपूर्तिको अवस्था के छ, मूल्यको अवस्था के छ हैन, यी कुराहरू, कस्टमर सेटिस्फेक्सनको अवस्था के छ, क्वालिटीको अवस्था के छ, यी चिजहरूको विश्लेषण नै के हो, ब्याङ्किङ क्षेत्रको बजार विश्लेषण हो। यो चाहिँ केबाट गर्न सकिन्छ, अन्तर्वार्ताबाट गर्न सकिन्छ, सर्वेबाट गर्न सकिन्छ, अनुसन्धान गरेर रिसर्च गरेर गर्न सकिन्छ भनेर हिजो हामीले गर्यौं। को भाइले हिजोको देखाउनु भएन भन्दै हुन्थ्यो, म एकदम बिस्तारो देखाइरहेको छु भाइ। त्यस्तै गरी बजार विश्लेषणका के फाइदा छन् त भनेर पनि हिजो हामीले छलफल गर्यौं। त्यस्तै गरी बजारीकरणका औजार के हुन्, मार्केटिङ टुल भन्छ यसलाई अंग्रेजीमा, बजारीकरणका औजार, यसको पनि हामीले विस्तृतमा छलफल पनि गर्यौं। यी 9वटा पोइन्टहरु गर्यौं। अब बजारीकरणका रणनीतिहरू 4वटा छन्, मार्केट लिडर स्ट्राटेजी, मार्केट च्यालेन्जर स्ट्राटेजी, मार्केट फलोअर स्ट्राटेजी, मार्केट फोकस मार्केट स्ट्राटेजी वा निच मार्केट स्ट्राटेजी। यो हिजो हामीले गरेका थियौं। र हिजो हामीले सबैभन्दा लामो डिस्कस गरेको के, नगद कारोबार र यसको आवश्यकता।
यसमा धेरै आवश्यकताहरूलाई 2-3 वटा कुराले एड्रेस गरेको छ। यसलाई पोइन्टमा पनि बनाउन सक्नुहुन्छ भन्नु मैले भनेको थिएँ। पोइन्टमा बनाउने खालको छ। एक सेन्टेन्स एक पोइन्टमा लानुभयो भने पनि हुन्छ। त्यस्तै हामीले विस्तृत रूपमा नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरूको बारेमा छलफल गरेका थियौँ। यसमा धेरैवटा पोइन्ट, हामीले 14 वटा पोइन्ट छन् भाइ बहिनीहरू। हेलो गोकुल, सुन्दै हुनुहुन्छ? सुनिँदैछ? सरिता सुन्दै हुनुहुन्छ? ओके। केही समस्या आयो यहाँ प्रविधिमा, मेरो नेटमा होइन, कतै तपाईहरुको इन्स्टिट्युटतिर केही भयो, म फेरि गर्दैछु है। देख्नुभयो? हेलो, तपाईहरुले स्लाइड देख्नुभयो? स्लाइड देखियो? हेलो गोकुल, देख्नुभयो स्लाइड? हेलो, ओके, थ्याङ्क यू। अब हामी केही बिग्रियो, यो हाम्रो गर्दा गर्दै केही समस्या आयो होला। हामी चाहिँ हिजो र आज के गर्यौं भनेर एकछिन भाइ बहिनीलाई म देखाउने क्रममा थिएँ र हामीले हिजो नगद कारोबारमा ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि लामो छलफल गर्यौं। त्यस्तै गरी हिजो नगद कारोबारमा हुने जोखिमहरूको पनि हामीले कुरा गर्यौं। नगद चोरी हुन सक्छ, हराउन सक्छ, लुटपाट, डकैती, आगलागी, नक्कली नोट, यो सबै पनि हिजो गर्यौं। र यहाँ बीचमा बैंकमा तरलता, कोष व्यवस्थापन, जो कि हामीले पहिले नै स्रोतको व्यवस्थापन भन्ने शीर्षक अन्तर्गत पनि गरिसकेका छ। तर यहाँनिरको टपिकमा भएको हुनाले मैले यहाँ हालिदिएको छु त्यसको नेपाली भर्सन। अब कोषका स्रोतहरू यी हुन्, कोषका उपयोगहरू यी हुन्, हैन? यही त स्रोतको उपयोग, कोषको उपयोग यो हो। र वित्तीय अनुशासन आज हामीले सुरु गर्यौं। अब म बिस्तारै देखाउँदैछु र म अर्को टपिकमा जान्छु भाइ। वित्तीय अनुशासनको बारेमा आज हामीले लामो छलफल गरिसकेका छौं। वित्तीय नियन्त्रणका उपायहरू के हुन्, कसरी तपाई कन्ट्रोल गर्न सक्नुहुन्छ, त्यो बारेमा बुँदागत रूपमा गर्यौं। वित्तीय अनुशासनको महत्त्व र फाइदाको हामीले छलफल गर्यौं। त्यस्तै गरी मैले वित्तीय समावेशीकरण, वित्तीय साक्षरता र सोमा प्रविधिको प्रयोगको बारेमा पनि भाइ बहिनीहरूलाई जानकारी गराएँ। र
त्यसपछि वित्तीय समावेशीकरण र वित्तीय साक्षरताका फाइदाहरूको हामीले छलफल गर्यौं र अब हामी ग्राहकमुखी बैंकिङ सेवाको बारेमा कुरा गर्छौं। हिजो अस्ति नैदेखि भाइ बहिनीहरूले धेरै अघिदेखि कस्टमर सेन्ट्रिक बैंकिङ भनेको के हो, कस्टमर सेन्ट्रिक बैंकिङ र कस्टमर सर्भिस म्यानेजमेन्ट एउटै हो कि भन्ने सोध्नु भएको थियो। यो दुईटै एउटै कुरा होइन भाइ बहिनी, तर यसका कैयौं कुरा एक आपसमा सम्बन्धित छन् हैन। र आज हामी ग्राहकमुखी बैंकिङ सेवा भनेको के हो भनेर पढ्छौं र पहिला म तपाईहरुलाई सम्झाउँछु एउटा सरल भाषामा अलिकता सानो सिनारियो भनेर, अनि तपाईहरुले सजिलै बुझ्नुहुन्छ कि ग्राहकमुखी बैंकिङ सेवा भने के रहेछ, कस्टमर सर्भिस म्यानेजमेन्ट ग्राहक सेवा व्यवस्थापन भनेको के रहेछ भनेर सजिलै बुझ्नुहुन्छ। ग्राहकमुखी बैंकिङ सेवा भनेको एकै लाइनमा भन्नु हुन्छ भने बैंकको प्रोडक्ट बनाउँदा तपाईले बैंकको प्रोडक्ट जतिखेर बनाउनुहुन्छ नि, प्रोडक्ट भनेको के हो भने तपाईले बेच्ने कुरा प्रोडक्ट हुन् नि। हिजो अस्ति पनि हामीले धेरै डिस्कस गर्यौं नि, डिपोजिटका प्रोडक्ट हुन सक्छन्, कर्जाका प्रोडक्ट हुन सक्छन्, रेमिटान्सका प्रोडक्ट हुन सक्छन्, नन फन्डेड बैंकिङका प्रोडक्टहरु हुन सक्छन्। त यी प्रोडक्टहरु डिजाइन गर्ने बेलै बनाउने बेलै यदि ग्राहकलाई तपाईले आफ्नो दिमागमा राखेर यी प्रोडक्टहरु डिजाइन गर्नुभयो भने त्यो ग्राहकमुखी बैंकिङ एक शब्दमा भन्ने हो भने। अब त्यसको लम्बा चौडा कुरा छ। अब के छ भाइ बहिनी हो भने आजभन्दा 1-2 दशक अगाडिसम्म बैंकमा प्रविधिको प्रयोग भएको थियो। यो अलिकता हिस्टोरिकल ब्याकग्राउन्ड छ यसको ग्राहकमुखी बैंकिङको। बैंकहरुले प्रविधिको त्यति प्रयोग गरेका थिएन आजभन्दा 1-2 दशक अघिसम्म। र बैंक र ग्राहकको बीचमा सोझै सम्पर्क हुन्थ्यो। मान्छेहरू रकम लिएर बैंकमा जम्मा गर्न आउँथे र त्यहाँका कर्मचारीहरूसँग तपाईको अन्तरक्रिया हुन्थ्यो। त्यही बस्थे, चिया खान्थे, आफ्नो गफगाफ गर्थे। त्यस्तै कर्जावाला मान्छे पनि आउँथ्यो, म्यानेजर साहबको कोठामा बस्थ्यो, 10-15 मिनेट बस्थ्यो, चिया खाएर जान्थ्यो। यसरी मान्छे स्वयं आउँथ्यो के बैंकमा र आफ्ना कुराहरू राख्थे। राखिसकेपछि उहाँहरुका कुरालाई ध्यान दिएर चाहिँ नि त्यतिखेर पनि प्रोडक्ट बनाइन्थ्यो। तर प्रविधिको विकासले के गर्दियो भने अब मान्छे बैंकमा आउनु छोड्यो। अब कसलाई फुर्सद छ के बैंकको म्यानेजरसँग बसेर 1 घण्टा गफ गर्ने फुर्सद अब कसैलाई छैन, न कर्जावालालाई छ न डिपोजिटवालालाई। मौका परे इन्टरनेट बैंकिङको प्रयोग गरेर मुखै नदेखाई कारोबार सम्पन्न गर्छन्। त यस्तो अवस्थामा यसरी ग्राहकहरुको प्रत्यक्ष सम्पर्क घटेको अवस्थामा ग्राहकलाई के आवश्यकता छ कसरी जान्ने के भन्ने गाह्रो भयो नि। पहिला पो हाम्रो पालामा म म्यानेजर हुँदा डिपोजिटको ग्राहक पनि आउँथ्यो, कर्जाको ग्राहक पनि आउँथ्यो, नमस्कार म्यानेजर साहब भन्थ्यो, मौका परे 2 कप चिया खान्थ्यो। ठुलो ग्राहकले गफ गर्दै गर्यो, ल अब अर्को कप पनि खाउँ अनि जानु होला भन्यो, 2 कप खाएर जान्थे। अब कसैलाई फुर्सद छैन। तपाई हेर्नुस् बैंक कुनै पनि ग्राहक आएर उलाई 1 घण्टा बस्ने फुर्सद छैन हैन। त अब यस्तो अवस्थामा कसरी थाहा पाउने त के भने उसको चाहना के छ। त ग्राहकमुखी बैंकिङ भनेको चाहिँ ग्राहकलाई दिमागमा राखेर तपाईको प्रोडक्ट डिजाइन गर्ने रहेछ, तपाईको सेवा चाहिँ हरुको डिजाइन गर्नुपर्ने रहेछ। तर अब प्रविधिको प्रयोगले गर्दा ग्राहक तपाईसँग आउँदै आउँदैनन्, अनि कसरी थाहा पाउने? त्यो कुरालाई एड्रेस गर्न फेरि प्रविधि नै प्रयोग गर्नु पर्यो क्या। ग्राहकहरुलाई कुनै प्लेटफर्ममा जम्मा गरेर उनका आवश्यकता के हुन् थाहा पाउनु पर्यो। त्यस चीजलाई ग्राहकमुखी बैंकिङ भन्छ। यो चाहिँ कस्टमर सर्भिस म्यानेजमेन्ट हैन, टोटली डिफरेन्ट चीज हो। अब के लेख्ने, अब यो पढ्यो भने यति मैले भनिसकेपछि तपाई प्रष्ट बुझ्नुहुन्छ। बैंकसँग कारोबार गर्न चाहने ग्राहकहरुका भिन्न भिन्न किसिमका बैंकिङ आवश्यकताहरू हुन्छन्। कसैलाई रेमिटान्स चाहिन्छ, कसैलाई कर्जा चाहिन्छ, कसैलाई डिपोजिट चाहिन्छ। कर्जा पनि कसैलाई कुनै खालको चाहिन्छ, कसैलाई कुनै खालको चाहिन्छ, भिन्न भिन्न खालको। डिपोजिट पनि कसैलाई कुनै खालको चाहिन्छ, कसैलाई कुनै खालको। त भिन्न भिन्न किसिमका बैंकिङ आवश्यकता हुन सक्छन्।
ग्राहकमुखी बैंकिङ सेवा भन्नाले बैंकले आफ्नो प्रोडक्ट बनाउने समयमा नै ग्राहकलाई केन्द्रबिन्दुमा राखेर बनाउने तथा बैंकिङ सेवाले ग्राहकको व्यक्तिगत बैंकिङ आवश्यकता पूरा गर्नुपर्ने भन्ने कुरा बुझाउँछ। दुईटा कुरा रहेछ। यो ग्राहकमुखी बैंकिङ सेवा भनेको मोडर्न फेनोमेना हो। यो धेरै भएको छैन, 15-20 वर्ष पश्चिमी जगतमा आएको पनि 20 वर्ष भएछ। नेपालमा त आइपुगेकै छैन, तर राष्ट्रिय वाणिज्य बैंकले अलिकता अगाडि नै यसलाई सिलेबसमा राखिदिएको छ। दुईटा कुरा रहेछ ग्राहकमुखी। एउटा चाहिँ के, जतिखेर तपाईँ बैंकिङ प्रोडक्ट बनाउनुहुन्छ त्यति बेला चाहिँ ग्राहकलाई केन्द्रबिन्दुमा राखेर उसको आवश्यकता थाहा पाएर बनाउनुहोस्, एउटा। अर्को चाहिँ तपाईले बनाएका जुन प्रोडक्ट छ त्यसले उसको आवश्यकता वास्तवमै पूरा गरोस्। तपाईले उनलाई केन्द्रबिन्दुमा राखेर प्रोडक्ट बनाउनुहोस् र तपाईले बनाएको प्रोडक्टले उसको व्यक्तिगत आवश्यकता, व्यक्तिगत बैंकिङ आवश्यकता पूरा गरोस्। यदि यो दुईटा कन्डिसन पूरा हुन्छ भने तपाईले ग्राहकमुखी बैंकिङ सेवा दिनुभएको छ भन्ने बुझाउँछ। यो भनेको ग्राहकलाई चाहिँ एसी कोठामा बसाउने, राम्रो सोफामा बसाउने, राम्रो बोलीचाली गर्नेसँग सम्बन्धित छैन। कस्टमर सर्भिस म्यानेजमेन्ट चाहिँ त्यो कुरासँग सम्बन्धित छ। हिजो मैले नि भने नि, उसका भौतिक आवश्यकतासँग पूरा गर्नुपर्छ हामीले कस्टमर सर्भिस म्यानेजमेन्टमा चाहिँ। तर यहाँ दुईटा कुरा भयो। एउटा के, जहिले पनि तपाईले प्रोडक्ट बनाउँदा ग्राहकलाई केन्द्रबिन्दुमा राखेर बनाउनु पर्यो। दोस्रो के, यसरी बनाएको प्रोडक्टले ग्राहकको व्यक्तिगत आवश्यकता पूरा गरोस्। व्यक्तिगत भनेको अब फिजिकल होइन, व्यक्तिगत बैंकिङ आवश्यकता। हिजो कस्टमर सर्भिस म्यानेजमेन्टमा हामीले फिजिकल आवश्यकता भन्यौँ। कसैलाई गर्मी हुन्छ, कसैलाई पानी खुवाउनुहोस्, कसैलाई कफी खुवाउनुहोस्, चिया खुवाउनुहोस्, राम्रो ठाउँमा बसाउनुहोस्, त्यो के हो, फिजिकल आवश्यकता। अब फिजिकल आवश्यकताको लागि त आयो होइन नि त ग्राहक हाम्रो, आएको के का लागि, प्रोडक्ट किन्नलाई हो। त्यो त सहायक आवश्यकता हो उसको। जब ग्राहक आइसक्यो भने उसलाई केही न केही भौतिक सुविधा दिउँ भनेको कुरा हो। तर बैंकमा आउने त किन हो त भन्दा हाम्रो सेवा खरिद गर्न आउने हो नि त। त्यो सेवा यस्तो हुनु पर्यो कि उसको व्यक्तिगत आवश्यकता पूरा गरोस्। दुईटा कुरा दिमागमा राख्नुस्। यसो कन्सेप्ट तपाईले थाहा पाउनुहुन्छ। त्यो बनाउने बेला नै, प्रोडक्ट डिजाइन गर्ने बेला नै ग्राहकलाई केन्द्रबिन्दुमा राखेर बनाउने तथा बैंकिङ सेवाले ग्राहकको व्यक्तिगत बैंकिङ आवश्यकता पूरा गर्ने, यदि दुईटा कन्डिसन पूरा हुन्छ भने तपाईँ ग्राहकमुखी बैंकिङ सेवा गर्दै हुनुहुन्छ। यदि तपाईसँग एसी रुम छैन, चिया खुवाउनु भएन, कफी खुवाउनु भएन भने पनि केही भएन। यदि तपाईले बैंकको प्रोडक्ट बनाउने बेला ग्राहकलाई विचार गरेर बनाउनु भयो र त्यसले चाहिँ ग्राहकको बैंकिङ आवश्यकता पूरा गरिदियो भने त्यो बैंकले चाहिँ ग्राहकमुखी बैंकिङ सेवा अपनाएको भन्ने बुझ्नु पर्यो। साथै सेवाको प्रकार, मूल्य, सेवा प्राप्त हुने स्थान तथा सेवा प्रवाह गर्ने व्यक्ति समेत ग्राहकलाई ध्यानमा राखी निर्धारण गर्नु पर्यो। हेर्नुस् है, यी भनेका पी हुन्, अरु केही पनि हैन, पीजहरु हुन् नि। मूल्य भनेको प्राइस हो हैन, सेवा प्राप्त हुने स्थान भनेको प्लेसमेन्ट हो, आउटलेट हो, सेवा प्रवाह गर्ने भनेको पिपुल हो। अब बैंकिङ कता जाँदैछ त? ग्राहकले मन पराउने खालको मान्छे राख्नु पर्यो के यदि तपाईले बैंकिङ चलाउनु छ भने। ग्राहकले हेर्दैखेरि इरिटेट हुने मान्छे तपाईले राख्नु पर्यो। अर्को, ग्राहकलाई त्यो सेवा ग्राहकलाई सुविधा हुने ठाउँमा उपलब्ध हुनु पर्यो। भनेको मेबी घरैमा हो कि र ग्राहकलाई उपयुक्त मूल्य हुनु पर्यो र ग्राहकलाई सन्तुष्टि दिने प्रोडक्ट हुनु पर्यो हैन। यो चाहिँ बैंकिङ आवश्यकता पूरा गर्ने कुरोसँग सम्बन्धित छ। त दुईटा कुरा हो है भाइ बहिनी। पहिलो कुरा ग्राहकलाई केन्द्रबिन्दुमा राखेर प्रोडक्ट बनाउने, दोस्रो त्यो प्रोडक्टले ग्राहकको बैंकिङ आवश्यकता पूरा गरोस्, अरु आवश्यकता हैन। र अरु के, जुन 7 वटा पी त छँदैछन्, त्यो पनि के हो, बैंकिङ आवश्यकतासँग सम्बन्धित हो नि। ग्राहकलाई चिसो खुवाउनुस् भने हैन, यहाँ कस्टमर सर्भिस म्यानेजमेन्टमा चाहिँ चिसो खुवाउनुस् भने हो, कफी खुवाउनुस् भने हो, एसीमा बसाउनुस् भने हो। यहाँ चिसो खुवाउनुस्, एसीमा बसाउनुस्, ग्राहकलाई हजुर भन्नुस् यो भने हैन। यहाँ के हो, यस्तो प्रोडक्ट बनाउनुस् जो बनाउने बेला ग्राहकलाई ध्यानमा राखेर बनाउनुस्, यस्तो प्रोडक्ट बनाउनुस् जसले ग्राहकको बैंकिङ आवश्यकता पूरा गरोस्, त्यसको मूल्य पनि सही होस्, त्यसलाई ग्राहकलाई प्रदान गर्ने ठाउँ पनि उपयुक्त होस्, उसको घरैमा गएर दिने हो कि के गर्ने हो,
यस्तो कुरा चाहिँ ग्राहकमुखी ब्याङ्किङ सेवा हो। अब ग्राहकमुखी ब्याङ्किङ सेवा त हो, तर के छ, अब यो जटिल हुन गयो। अघि मैले भनिसकेँ, केही वर्ष अघिसम्म ब्याङ्कहरूले परम्परागत व्यवसाय गर्थे र ग्राहक ब्याङ्कमा नै आउने हुँदा ब्याङ्क र ग्राहक बीचमा प्रत्यक्ष संवाद सम्भव थियो। अघि मैले भने प्रत्यक्ष संवाद सम्भव थियो र सोही संवादको आधारमा सेवाको निर्धारण तथा प्रवाह गरिन्थ्यो। सोझै म्यानेजरकोमा आउँथ्यो, कर्मचारीकोमा ग्राहकहरू आउँथ्यो, अनि थाहा भइहाल्थ्यो यसको निड यो छ। अब त आउँदैन, नेपालमै कम भइसक्यो त विदेशमा त कहाँ आउँछ। र सोही संवादको आधारमा सेवाको निर्धारण तथा प्रवाह गरिन्थ्यो। तर आज धेरै ब्याङ्कले शाखाहरू बन्द गरिरहेका छन्। विकसित देशमा शाखाहरू बन्द छन्, सबै इन्टरनेट ब्याङ्किङ यो प्रविधिको प्रयोग छ कि। र अधिकांश ग्राहकले अनलाइन कारोबार गर्ने हुँदा प्रत्यक्ष संवाद कठिन हुँदै गएको छ। भने यो अनलाइन र इन्टरनेट ब्याङ्किङै नभए पनि नेपालमै पनि अब व्यापारीहरू आएर म्यानेजरसँग बस्दैनन् कि। पहिला हजुर नमस्कार म्यानेजर साहब भन्ने ग्राहकलाई अब अहिले चाहिँ म्यानेजर साहबले टाइम लिएर जानुपर्छ, भेट पनि पाइँदैन, मौका पर्यो। त्यसैले उहाँहरूको के आवश्यकता हो थाहा हुँदैन कि हामीलाई। यसकारण ग्राहकको आवश्यकता थाहा पाउन आधुनिक विधिको प्रयोग गरी जानकारी हासिल गर्नुपर्छ। अब ग्राहकलाई कस्तो सामान चाहिने हो, कस्तो प्रोडक्ट चाहिने हो, त्यसका लागि अब ग्राहकले तपाईँसँग भन्दैन भने के, आधुनिक प्रविधिको तपाईँले प्रयोग गर्नु पर्यो। यसकारण ग्राहकको आवश्यकता थाहा पाउन आधुनिक विधिको प्रयोग गरी जानकारी हासिल गर्नुपर्ने हुन्छ। यस दिशामा विभिन्न फिनटेक कम्पनीहरूले काम गरिरहेका छन्। फिनटेक भनेको फाइनान्सियल टेक्नोलोजी हो, सर्टमा फिनटेक, लङ फर्ममा फाइनान्सियल टेक्नोलोजी। यस दिशामा विभिन्न फिनटेक कम्पनीहरूले काम गरिरहेका छन्।